नमस्कार, साँझको गन्थन बुलेटिनमा स्वागत छ। म राजु गिरी। बुलेटिन सुरु गरौँ प्रमुख समाचारका शीर्षकबाट। अदालत र निर्वाचन आयोगले सक्कली चार्ली च्याप्लिन चिन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरियो। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। ओली देउवाको तालमेलपछि दोस्रो चरणको आन्दोलन गर्ने तयारीमा दहाल नेपाल समूह। प्रचण्ड नेपाल समूह राजनीतिक कुतर्फ अगाडि बढेको गृहमन्त्री रामबहादुर थापाको आरोप। नेपालमा आज थप 419 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, आजै 6 जनाले ज्यान गुमाए। कोभिड-19 को संक्रमण घट्दो अवस्थामा रहे पनि बालबालिकालाई जनस्वास्थ्य र पोषणमा ध्यान दिन विज्ञको सुझाव। र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमलाई हराउँदै एपीएफ फाइनलमा प्रवेश। समाचार अब विस्तारमा। नेकपा र चुनाव चिन्ह सूर्यको विवाद अदालतमा पुगेको भन्दै प्रधानमन्त्री ओलीले यसमा कसको दाबी रहने भन्ने स्पष्ट पारेका छन्। उनले चार्ली च्याप्लिनको क्यारिकेचरमा स्वयं च्याप्लिन नै दोस्रो भएको उदाहरण पेश गर्दै अहिले अदालतमा पुष्पकमल दाहाल र माधव कुमार नेपालको समूहले उनैको नक्कल गरेको उल्लेख गरे। सम्मानित अदालतले नक्कली होइन, सक्कली चार्ली च्याप्लिन छुट्याएरै छाड्ने भन्दै आफ्नै समूहले नेकपा र सूर्य चिन्ह पाउने दाबी गरेका छन्। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरियो। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। जुगा हेरेर चिन्छ, जेल लगाएको कपाल हेरेर चिन्छ, अनुहार हेरेर चिन्छ, अनेक हिसाबले चिन्छ। कुम हल्लाएकोबाट चिन्छ, अनेक हिसाबले चिन्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि रुष्ट पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूह निरन्तर आन्दोलनमा छ। सत्ताबाट एकाएक सडकमा झरेर आन्दोलनरत भएको दाहाल नेपाल समूह प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग तालमेल गरेको सुइँको पाएपछि अब दोस्रो चरणको आन्दोलनमा लाग्ने पक्का भएको हो। सो कदमको अरू दलले पनि विरोध गरेपछि संयुक्त आन्दोलन गर्ने तयारीमा जुटेको दाहाल नेपाल समूहलाई नेपाली काङ्ग्रेसले तत्कालै संयुक्त आन्दोलनमा साथ नदिने भएपछि दोस्रो चरणको आन्दोलनमा जान लागेको हो। प्रतिनिधि सभा विघटन भए शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर संयुक्त सरकार चलाउने तथा विघटन नभए तालमेल गरेर चुनावमा जान ओली देउवा सहमत भएको सार्वजनिक भएपछि दाहाल नेपाल समूह संयुक्त आन्दोलनको विकल्पमा पुगेको स्रोतको दाबी छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले दिने आदेश अनुसारको कदम चाल्ने काङ्ग्रेसको तयारी छ। काङ्ग्रेस केन्द्रीय सदस्य कल्याण गुरुङका अनुसार चुनाव भए पनि आन्दोलन भए पनि काङ्ग्रेसले कसैसँग सहकार्य गर्ने छैन। संयुक्त आन्दोलन नगर्ने काङ्ग्रेसको प्रष्ट सङ्केतपछि दाहाल नेपाल समूहले अब जनपरिचालनलाई प्रभावकारी बनाउने गरी आन्दोलनका कार्यक्रम ल्याउन लागेको जनाइएको छ। गृहमन्त्री रामबहादुर थापा बादलले लामो सङ्घर्ष पश्चात नेपालमा प्राप्त भएको उपलब्धिहरूलाई समाप्त पार्न प्रतिगामी शक्ति लागि परेको बताएका छन्। नेकपालाई विभाजन गर्न हाल प्रतिगामी शक्ति सफल भएको उनले बताए। देशमा राजनीतिक स्थायित्व कसरी कायम गर्ने भन्ने विषय अहिले चुनौती बनेको उनको भनाइ छ। निर्वाचन गराएर फेरि जनतामा जाने निर्णय नै सही निर्णय भएको उनको दाबी थियो। जनताको सहयोगले मात्रै विभाजित भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न सक्ने उनको भनाइ छ। पुरानो संसदले मुलुकमा निकास दिन नसक्ने गृहमन्त्री थापाले दाबी गरेका छन्। कम्युनिस्ट आन्दोलनमा भएका अवसरवादीहरूलाई जनतामा गएर किनारा लगाउन सकिने उनले बताए। प्रचण्ड नेपाल समूह राजनीतिक कु निम्ताउने बाटोतर्फ अगाडि बढेको उनले आरोप लगाएका छन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहका नेता तथा शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले कम्युनिस्ट पार्टीको महान अभियानमा केहीले तगारो लगाउने कोसिस गरेको तर आफूहरू नभाग्ने तथा नहार्ने बताएका छन्। प्रचण्ड नेपाल समूहले मूल घरबाट निस्किएर हामी मूलधारको कम्युनिस्ट भनेकोमा उनले आपत्ति प्रकट गरे। पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा विभाजनको मुखमा पुर्याएकोमा पछुतो लाग्ने उनले बताए। नेताहरूको कुरा सुनेर प्रधानमन्त्री केपी ओलीको साथ छोड्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग मिल्न गएको उनको आरोप थियो। प्रतिनिधि सभा विघटन गर्नु प्रधानमन्त्री ओलीको रहर नभएको पनि उनले स्पष्ट पारेका छन्। महाअभियोग मार्फत राष्ट्रपतिमाथि हमला गर्ने सोचका साथ प्रहार गर्ने प्रयास भएपछि बाध्यताले विघटन गर्नु परेको उनको भनाइ थियो। प्रचण्ड नेपाल समूह तथा अन्य दलहरूले समेत निर्वाचन हुँदैन भन्दै आन्दोलन गरिरहेको भए पनि उनीहरू निर्वाचनको तयारीमा लागिसकेको उनले दाबी गरे। नेपालमा आज थप 419 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आजका सङ्क्रमितसँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 2,61,438 पुगेको छ। हाल नेपालमा 5,711 जना सक्रिय कोरोना भाइरस सङ्क्रमित रहेका छन्। मन्त्रालयले दिएको जानकारी अनुसार नेपालमा पछिल्लो 24 घण्टाको अवधिमा 750 जना कोरोना भाइरस सङ्क्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको कुल सङ्ख्या 2,53,857 पुगेको छ। त्यस्तै नेपालमा आज थप 6 जनाको कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट ज्यान गुमाउनेको कुल सङ्ख्या 1,870 पुगेको छ। त्यसै गरी यो समाचार तयार पार्दासम्म पोखरामा 36 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार यो सँगै गण्डकी प्रदेशमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 14,670 पुगेको छ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको तीर्थस्थल मानिएको मुक्तिनाथ मन्दिर पुसको 21 गतेदेखि खुल्ने भएको छ। कोरोना कहरले लामो समयदेखि बन्द रहेका विभिन्न स्थान तथा स्थलहरू बिस्तारै खुल्दै गएपछि मुक्तिनाथ मन्दिर पनि खोल्ने निर्णय गरिएको छ। मुक्तिनाथ विकास समितिले अघिल्लो हप्तादेखि सम्बन्धित निकायसँग पहल थालेपछि उक्त निर्णय भएको हो। कोरोनाको प्रकोपबाट बचाउन मन्दिरमा रहेका पुजारी र आनी लगायत सम्पूर्णलाई स्वास्थ्य सामग्री उपलब्ध गराइएको छ। यसको जिम्मेवारी बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाले लिएको छ। कोरोनाका कारण 10 महिना अघिदेखि बन्द मन्दिर खुल्ने भएपछि जोमसोम मुक्तिनाथ र मुस्ताङ क्षेत्रमा आन्तरिक पर्यटकको चहल पहल पुनः बढ्ने स्थानीयको विश्वास छ। पशुपतिनाथ मन्दिर खुलेपछि अन्य क्षेत्रका धार्मिक स्थल एवं शक्तिपीठ खुला गर्न थालिएको हो। कोभिड-19 को सङ्क्रमण घट्दो अवस्थामा रहे पनि बालबालिकालाई जनस्वास्थ्य र पोषणको मापदण्ड अनिवार्य रूपमा पालना गराउन विज्ञले जोड दिएका छन्। शिक्षा पत्रकार समाजले आज भर्चुअल रूपमा आयोजना गरेको छलफल कार्यक्रममा पोषणविद डाक्टर अरुणा उप्रेती, जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे लगायतले विद्यालय सञ्चालन भएको या नभएको अवस्थामा पनि बालबालिकाको स्वास्थ्यमा ध्यान दिन नसकिएको बताए। डाक्टर उप्रेतीले घर र वरिपरि पाइने खानालाई छाडेर पत्रु खाना खाएर स्वास्थ्य बिगार्ने वा खाना नखाएर कुपोषित हुने स्थिति ल्याउन अभिभावकले जानी नजानी आफ्नो बच्चाको जीवन बर्बाद पारिरहेको टिप्पणी गरे। त्यस्तै डाक्टर पाण्डेले सबै स्थानमा विद्यालय खोल्ने स्थिति अझै नभएको र खोल्नु परेमा अनिवार्य मास्क लगाउने, हात धुने र सेनिटाइजर लगाउन छोड्न नहुने सुझाव दिएका छन्। बुलेटिनमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रक्षा विधेयक रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएको भिटो अमेरिकी कङ्ग्रेसले रद्द गरिदिएको छ। यस्तो घटना ट्रम्पको राष्ट्रपति कार्यकालकै पहिलो हो। फ्लोरिडामा पत्नी मेलानियासँग छुट्टी मनाउन गएका ट्रम्प भिटो रद्द भएको सूचना पाए लगतै व्हाइट हाउस फर्किएका बीबीसीले जनाएको छ। राष्ट्रपति ट्रम्पले अमेरिकाका दुवै सदनमा लामो छलफलपछि पारित भएको सुरक्षा खर्च सम्बन्धी सो विधेयक रोक्न गत बुधबार भिटो प्रयोग गरेका थिए। उनका सल्लाहकारहरूले उनलाई त्यसो नगर्न चेतावनी समेत दिएका थिए। उनको भिटोलाई माथिल्लो सदनले रद्द गरिदियो। यसअघि तल्लो सदनले पनि त्यसको विपक्षमा मत दिएको थियो। यसअघि ट्रम्पले 8वटा विधेयकमा भिटो प्रयोग गरेका थिए। ती सबै पास भएका थिए। अमेरिकी राष्ट्रपतिको रूपमा ट्रम्पको कार्यकाल यही जनवरी 20 मा
समाप्त हुँदैछ। सोही दिन डेमोक्रेट पार्टीका नेता जो बाइडनले नयाँ अमेरिकी राष्ट्रपतिको रूपमा शपथ ग्रहण गर्नेछन्। बुलेटिनमा अब खेल प्रसङ्ग। राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणमा रहेका 14 खेलाडी बाहिरिएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा रहेका 58 खेलाडीबाट 44 खेलाडी छनौट गरिएको हो। राष्ट्रिय टोलीका कार्यवाहक प्रशिक्षक बाल गोपाल महर्जनले 1 महिनाको प्रशिक्षणपछि ती खेलाडीको छनौट गरिएको जानकारी दिएका छन्। बन्द प्रशिक्षणबाट बाहिरिने खेलाडीमा विमल घरती मगर, राजीव लोप्चन, विमल राणा, सुमन अर्याल, अमित तामाङ, देव लिम्बू, रणदीप पौडेल, दिपेश आले मगर, जय गुरुङ, नितिन थापा, रजत तिवारी, राजेश परियार, प्रिजन तामाङ र रेजिन सुब्बा रहेका छन्। लामो समय मैदान बाहिर रहेर टोलीमा स्थान बनाएका घरती मगर चोटका कारण बाहिरिएका हुन्। कतारमा सन् 2022मा हुने विश्वकप फुटबल तथा चीनमा सन् 2023मा हुने एसियन कप छनौट प्रतियोगिताको तयारीका लागि नेपाली टोली अभ्यासमा जुटेको हो। नेपालले अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेसँग खेल्न बाँकी छ। पोखराका पर्यटन व्यवसायी र नेपाली राष्ट्रिय कलाकार टोली बीच पोखरामा भएको मैत्रीपूर्ण फुटबल खेलमा कलाकारको टोली विजयी भएको छ। अत्यन्तै रोचक खेलमा कलाकारको टोलीले टाई ब्रेकरमा बाजी मारेको हो। पोखरा पर्यटन परिषदको आयोजनामा फेवाताल किनार बाराहीघाट खेल मैदानमा भएको खेलको निर्धारित समयमा दुवै तर्फबाट 5-5 गोल भएको थियो। प्रतियोगितामा विजेता तथा उपविजेता टोलीलाई गण्डकी प्रदेशका सांसद राजीव पहाडीले ट्रफी प्रदान गर्दै पोखरामा खेल पर्यटनको विकास गरिनुपर्नेमा जोड दिए। अङ्ग्रेजी नयाँ वर्षको शुभकामना साटसाट तथा कोरोनाको यो अवस्थामा पनि पोखरा चलायमान रहेको सन्देश दिन खेलको आयोजना भएको प्रतियोगिता संयोजक तथा परिषद उपाध्यक्ष पोम नारायण श्रेष्ठले जानकारी दिए। विभागीय टोली एपीएय प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। आज भएको पहिलो सेमिफाइनल खेलमा एपीएफले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। दाङको लमेही स्थित देउखुरी क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 61 रनको सामान्य लक्ष्य एपीएफले 15 ओभरमा मात्र 1 विकेट गुमाउँदै लक्ष्य पुरा गरेको हो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 16 ओभरमा 7 विकेट गुमाउँदै 60 रन बनाएको थियो। साबिकको विजेता एपीएफले लगातार चौथो पटक फाइनलमा प्रवेश गरेको छ। यसअघिका 3 सिजनमा एपीएफले उपाधि जितिसकेको छ। बुलेटिन सकियो। अन्त्यमा प्रमुख समाचारका शीर्षक पुनः एकपटक। अदालत र निर्वाचन आयोगले सक्कली चार्ली च्याप्लिन चिन्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेनछ। चार्ली च्याप्लिनले पनि भाग लिएको थियो, ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन, अर्को चाहिँ ठहरियो। हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन। ओली देउवाको तालमेलपछि दोस्रो चरणको आन्दोलन गर्ने तयारीमा दहाल नेपाल समूह। प्रचण्ड नेपाल समूह राजनीतिक कुतर्फ अगाडि बढेको गृहमन्त्री रामबहादुर थापाको आरोप। नेपालमा आज थप 419 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि, आजै 6 जनाले ज्यान गुमाए। कोभिड-19 को सङ्क्रमण घट्दो अवस्थामा रहे पनि बालबालिकालाई जनस्वास्थ्य र पोषणमा ध्यान दिन विज्ञको सुझाव। र प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिमलाई हराउँदै एपीएफ फाइनलमा प्रवेश। गन्थन बुलेटिन आजलाई यति नै। जहाँ हुनुहुन्छ सूचित अनि सजग रहनुहोला। निरन्तर खबरका लागि गन्थन.com लगइन गर्न अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार।